दमकमा एमालेको विजयको खुसियालीलाई सम्बोधन गर्न दमक आइपुग्नुभएका एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दमकमा अब हरेक क्षेत्रको विकास हुने बताउनुभयो। शनिबार दमकको चोकमा आयोजित कार्यक्रमको सम्बोधन गर्ने क्रममा ओलीले दमकवासीले सूर्य चिन्हमा भोट हालेर दमकको विकासलाई रोजेको बताउनुभयो। भर्खरै जननिर्वाचित हुनुभएका प्रतिनिधिहरूको काँधमा धेरै जिम्मेवारी रहेकोले अब ती प्रतिनिधिले दमकको विकास र भलाइको काम गर्ने, यदि नगरे त्यसको जिम्मा नेकपा एमालेले लिने उहाँले दाबी गर्नुभयो। तपाईहरुबाट जो निर्वाचित हुनुभएको छ तपाईहरुलाई निर्वाचित गराउन खट्नु भएका कार्यकर्ताहरूले ठूलो अपेक्षा राख्नु भएको छ। रातले केही गरेर आफ्नो खर्चमा धेरै मेहनत गरेर तपाईहरुलाई जिताउनु भएको छ। यो विश्वास यो माया तपाईहरुले प्राप्त गर्नुभएको छ, सफलता प्राप्त गर्नुभएको छ। यसका निम्ति बधाई भन्न चाहन्छु। यो सानो कुरा होइन। अब यस विश्वासलाई तपाईहरुले तलमाथि जान दिनु हुँदैन। यस विश्वासलाई कायम राखेर अझ मजबुत बनाएर अझ अगाडि बढाउनु पर्छ। अब यहाँको विकास निर्माण, यहाँका जनताका समस्याको समाधान, यहाँका कुटुम्बवासीहरूका समस्याका समाधान, यहाँ धनी पूर्जा दिने कुराहरूको समाधान, यहाँका बाटा विद्युतीकरण, यहाँको खानेपानी, यहाँको सरसफाई, यहाँको व्यवस्थित शहरीकरण, यहाँका विभिन्न विकास निर्माणका कामहरू लगायत कुराहरूलाई अगाडि बढाउने जिम्मा तपाईहरुको काँधमा छ। जनप्रतिनिधिहरूको काँधमा छ र जनप्रतिनिधि संस्था यहाँका नगरहरू र गाउँपालिकाहरूको काँधमा छ। यो काम गर्नुपर्छ। दमक एउटा उदीयमान नगर, दमक अगाडि बढ्दैछ। दमकमा औद्योगिक पार्क स्थापना हुँदैछ। दमकमा विश्वकै सबभन्दा अरूको बुद्ध मूर्ति स्थापना हुँदैछ। दमकमा यहाँ सेवागृह निर्माण हुँदैछ। दमकमा भ्यू टावर निर्माण हुँदैछ। दमकमा वरिपरिका खोलाहरूमा पुलहरू निर्माण हुँदैछ। दमकमा बाटाहरू थुप्रै शिलान्यास भएका छन् र कालोपत्रै गरिँदैछ। अब दमक अगाडि बढिरहेको छ। दमक अगाडि बढ्छ। यहाँहरूलाई म भन्न चाहन्छु, स्थानीय निकाय, यद्यपि स्थानीय निकाय हामीसँग असहयोगी अवस्थामा थिएन। स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा पनि यहाँका राष्ट्र सेवकहरूले यहाँको विकासका लागि, यहाँका जनताका निम्ति काम गर्नुभएकै हो। अब झन् साह्रो राष्ट्र सेवक मात्रै होइन, कर्मचारी मात्रै होइन, यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूले समेत यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा योजना बनाउँछ। एउटा कुरो योजना निर्माण गरेर मैले अस्ति नै पनि यहाँ भनेको थिएँ, दमकको समग्र विकासका लागि कुरो योजना कसरी निर्माण गर्ने। यस अन्तर्गत तपाईहरुको निर्वाचनको कार्यकाल आफ्नो अवधि 5 वर्षको यसका लागिको योजना र वार्षिक योजना समेत कसरी अगाडि बढाउने, यी कुराहरूलाई तपाईहरुले ध्यान दिएर यहाँको विकासलाई अगाडि बढाउनु। यहाँका नदी नियन्त्रणका समस्याहरू जनता तटबन्ध कार्यक्रम अन्तर्गत अगाडि पनि बढिरहेका छन्। त्यसै गरी अरू प्रविधिहरूको कुरा भर्खरै केशव विस्तारितले पनि बोल्नुभयो। त्यस कारण मैले धेरै भन्नु पर्ला जस्तो लाग्छ। तपाईहरुले यहाँको विकास यो 70को चुनावपछि दमकको विकास कसरी अगाडि बढेको छ भन्ने तपाईहरुले देख्नु भएको छ। यो गति विस्तार भयो होइन, यो गति अझ तीव्रताका साथ अगाडि बढ्छ। हामी वडादेखि सबै म यहाँ नेकपा एमालेका पार्टी कमिटीहरू, कार्यकर्ताहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। म यहाँका विजयी सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। सँगसँगै यहाँ राप्रपालाई पनि केही वडा एउटा सदस्यप्रति जितेको छ, त्यसका निम्ति राप्रपालाई पनि बधाई दिन चाहन्छु। उहाँहरूले जित्नुभयो। जल्दी जित्नु भएको छैन, नजिकैको नराम्रो भएको छैन। एमालेले जित्या छ, ढुक्क भए हुन्छ। काम गर्न त विकास एमाले। त्यसकारण आफ्नो उम्मेदवार जितेन भनेर कसैले चिन्ता नलिन आग्रह गर्छु अरू पार्टीहरूलाई पनि। अरू पार्टीहरूले जितेको भए झमेला हुन्थ्यो।
बिर्सेर विकास निर्माण हुन्छ। त्यसकारण म अरू साथीहरूलाई पनि भन्न चाहन्छु, यस विषयमा जसले सहयोग पुर्याउनु भएको छ म सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता भन्न चाहन्छु उहाँहरूलाई जसले बहुत सही निर्णय गर्नुभएको छ। कार्यक्रममा एमालेका सचिव प्रदीप ग्यावालीले नेकपा एमाले दमकमा पाएको बहुमतको कदर गर्दै दमकको विकासमा तल्लीन भएर लाग्न जनप्रतिनिधिहरूलाई सुझाव दिनुभयो। जनताले अब एमालेका जनप्रतिनिधिलाई पहिलो शक्ति बनाएकोले त्यसको सही सदुपयोग गर्दै जनताको भावना र चाहना अनुरूप काम गर्न जनप्रतिनिधिलाई सचिव ग्यावालीको सुझाव छ। नेकपा एमालेका विरुद्ध अनेकौं खालका कुप्रचारहरू भए। अझ तराई मधेसमा त नेकपा एमाले बढारिन्छ भन्ने खालका अनेकौं कुप्रचारहरू भए। परिणामले देखायो को बढारियो र को सबभन्दा माथि स्थापित हो। म नेकपा एमालेलाई यो पहिलो शक्तिको रूपमा स्थानीय तहमा पहिलो शक्तिको रूपमा स्थापित गराउनु हुने तपाईँ सम्पूर्ण जनतालाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। यसले बताउँछ अब नेपालको शक्ति सन्तुलन बदलिएको छ र अब कार्तिकमा हुने प्रदेश सभाको निर्वाचन र मङ्सिरभित्रै हुने प्रतिनिधि सभाको निर्वाचनमा पनि नेकपा एमाले पहिलो शक्तिको रूपमा स्थापित हुनेछ। र हाम्रा जे सपनाहरू छन्, समृद्धिका सपनाहरू, एउटा बलियो राष्ट्र बनाउने सपना, गणतन्त्रलाई कार्यान्वयन गर्ने सपना र राजनीतिक स्थायित्व मार्फत सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने सपना आउने निर्वाचन मार्फत ढुक्कसँग 5 वर्ष सरकार चलाएर नेकपा एमाले त्यो सपनालाई पुरा गर्नेछ। त्यसो भएर तपाईहरुलाई बधाई दिँदै गर्दा म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईहरुले अब यो बधाई पछि थकाइ मार्ने समय छैन। तुरुन्तै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको तयारीमा तत्काल लाग्न समेत म यहाँलाई आग्रह गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापितले दमक र काठमाडौँको मितेरी साइन जोड्ने बारे काठमाडौँका मेयरसँग सम्झौता भइसकेकोले दमकको विकासमा काठमाडौँको प्रत्यक्ष सहयोग रहने तर्क गर्नुभयो। उहाँले दमकको नदी नियन्त्रण कामका लागि तटबन्धनीय क्षेत्रमा कुश खेती लगाएर नदी नियन्त्रण गर्ने कार्यको थालनी दशैं अगाडि नै गरिसक्ने पनि बताउनुभयो। खोला नालाले दुःख दिएको छ, यसलाई थुन्न सकिन्छ र केही समयभित्र थुन्न सकिन्छ। विश्वमा जहाँ पनि चाहिँ नदीहरू छन्, नदी प्रणालीको छेउमा सबभन्दा विकसित हुने गरेर हामी नदी छेउबाट खोला छेउबाट भागिरहेछौँ। केपी कम्युनिटी हाम्रो अध्यक्ष कम्युनिटी भोलि जानुहुँदा, तर म 1-2 दिन बसेर तपाईँहरूको यो खोलालाई कसरी थुने, त्यो ठाउँमा सबभन्दा विश्वको उत्कृष्ट चाहिँ मानवपछि कसरी बनाउने अध्ययन गर्न आएको हुँदा यो रिपोर्ट लिएर गएको काठमाडौँको लगत चाहिँ यो तपाईँहरूको खोला खुल्ने प्रक्रिया सुरु गर्ने हो। त्यसको लागि यहाँबाट चुनावको दिनमा चाहिँ गएको लगतै पनि मैले कमसेकम 5-7 दिनसम्म यो ठाउँमा कुन बायो इन्जिनियरिङ लाउने मूल रूपमा चाहिँ कुशको प्रजाति कुन लाउने भने अनुसन्धान गरेको टेक्निकल टिम लिएर तपाईहरु सामु बाचा भयो। यो दशैंभन्दा अगाडि हामी चाहिँ त्यो काम सुरु गर्छौँ। अर्को साल सबभन्दा उत्कृष्ट चाहिँ जग्गामा चाहिँ हामी बस्ती निवास स्थापना गर्छौँ। कार्यक्रममा माओवादी केन्द्रका मेयर उम्मेदवार रेवतराज पुरी गगनले दमकमा गगनले हारे पनि दमकको विकास र समृद्धिले नहारोस् भन्नुभएको छ। शुभकामना मन्तव्य राख्ने क्रममा पुरीले नवनिर्वाचित प्रतिनिधिले जनताको भावनामा ठोस नपुर्याई दमकलाई समृद्धतिर लैजान सुझाव दिनुभयो। लोकतन्त्रलाई सबैले स्वीकार गर्नुपर्छ, जनताको अभिमतलाई सबैले स्वीकार गर्नुपर्छ। जित र हार एउटा स्वाभाविक प्रक्रिया हो। त्यसकारण कमल गोमनाथ पनि आदरणीय मेरो दाइ हुन्छ, उहाँको टिमले विजय हासिल गरेको छ। हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट र हामी उम्मेदवारको तर्फबाट यहाँ सबैलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। मैले निर्वाचनको बेला पनि र अहिले पनि र भोलि पनि म बाजुन्जेल पनि के भन्न चाहन्छु भने कुनै एउटा निर्वाचनमा कुनै एउटा पार्टी वा व्यक्तिले हार्दैमा केही
फरक पर्दैन। माओवादीले हारोस् या गगनपुरीले हारोस् यसमा केही फरक पर्दैन। तर दमकका जनता र दमकको विकासले हार्नु हुँदैन। कार्यक्रमपछि एमाले आफ्नो विजय र्याली निकालेको छ। दमकका सबै ओडामा पुग्ने गरी र्याली गरिएको थियो। मेयर, उपमेयर तथा विभिन्न ओडाका विजयी उम्मेद्वार, एमाले कार्यकर्ता, समर्थक र स्थानीयवासीको बाक्लो उपस्थितिमा र्याली सम्पन्न गरिएको थियो। र्याली दमकको चोकबाट सुरु गरे दमकका सबै ओडाको परिक्रमा गरेर पुनः चोकमै आएर टुङ्गिएको थियो।